आजमा तपाईहरुलाई जुन वास्तुशास्त्र अन्तर्गतको केही टिप्स दिन गइरहेको छु त्यो हो विद्यार्थीहरुको लागि आफ्नो मेमोरी शक्ति एवं पढिएका कुराहरुलाई कसरी मेमोराइज गर्न सकिन्छ भन्ने कुरामा म बताउन गइरहेको छु। हामीले देखेका छौ अहिलेका विद्यार्थीहरुले जति पनि घोक्छन् पढ्छन् त्यो दिमागमा रहन सक्दैन, पढुन्जेल याद हुन्छ त्यसपछि तक्षण बिर्सने खालका एक किसिमको अहिले लहरै चलेको देखिन्छ। यदि पढेको कुरालाई दीर्घकालीन समयसम्म याददाश्त बनाउन यदि चाहनुहुन्छ भनेदेखि वास्तुशास्त्र अनुसारका दुई चारवटा कुराहरुलाई फलो गर्नुभयो भने अवश्य पनि पढेको विद्या एवं बुद्धिलाई सही ठाउँमा सही सदुपयोग गरेर आफ्नो बुद्धिलाई तीक्ष्णता दिन सक्नुहुनेछ। पहिलो कुरा के छ भनेदेखि विद्यार्थीहरूले आफ्नो याददाश्तलाई दीर्घकालीन बनाउनको लागि हामीले कहिले पनि दक्षिणतर्फ फर्केर अध्ययन वा पढ्नु हुँदैन। यदि हामीले दक्षिणतर्फ फर्केर पढियो भनेदेखि दक्षिणतर्फबाट आउने नकारात्मक ऊर्जाले त्यसलाई तत्क्षणै यानि कि सर्ट टाइममै त्यसलाई भुलिदिने या बिर्सिने खालका समस्याहरू आउन सक्छन्। अत अध्ययनार्थीहरूले पढ्दाखेरि विशेष गरी उत्तरतर्फ या फेरि पूर्वोत्तर नर्थ इस्टतिर फर्केर पढियो भनेदेखि त्यसले दीर्घकालीनसम्म याददाश्त बनिरहने र हाम्रो मेमोरी पावरलाई एकदमै उच्चतम स्थानमा पुर्याउन सक्नेछ। यसका साथै हामीले अध्ययन कोठामा पूर्व र उत्तरतर्फ यानि कि अग्नेय कोणमा गमलामा होस् चाहे केही चिजमा होस् हामीले केही मात्रामा दुबो स्थापना गऱ्यौँ भनेदेखि त्यो दुबोबाट पनि हामीलाई सकारात्मक ऊर्जाहरू आउँछ। दुबो लाउँदाखेरि भरिसके हरियो नै दुबो प्रयोग गर्नुहोला। यो दुबो लगाउँदा गमला या सिसाको भाँडा या माटोको भाँडोहरू जुनसुकैमा पनि लगाउन सकिन्छ। याद गर्नुहोला दुबो हरियै खालको हुनुपर्दछ र लोकल खालको दुबो भयो भने अझ त्यसबाट हामीलाई बढी सकारात्मक ऊर्जाहरू मिल्छ। यसका साथै हामीले अध्ययन कोठा यानि कि शिक्षार्थीले पढ्ने कोठाको उत्तरतर्फको भित्तामा हरियो सुगाको फोटो लगाइयो भनेदेखि त्यसबाट पनि नकारात्मक ऊर्जाबाट बचेर सकारात्मक ऊर्जा मिल्नुका साथै हाम्रो याददाश्त एवं मेमोरी पावरलाई बढाउने काम गर्दछ। अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि हामीले कहिले पनि सुत्ने ओछ्यानमा बसेर पढ्नु हुँदैन। यदि सुत्ने ओछ्यानमा बसेर पढियो भनेदेखि हाम्रो याददाश्त कमजोर भई चाँडै बिर्सिने खालका समस्याहरू उत्पन्न हुनेछन्। अत आफूले सुत्ने खाटको प्रयोग नगरेकै राम्रो हुनेछ। र यिनै दुई चारवटा कुराहरूलाई हजुरहरूले फलो गर्नुभयो भने अवश्य पनि तपाईँहरूको याददाश्त एवं मेमोराइज पावर बढ्नेछ। तपाईँहरूलाई यो हाम्रो वास्तु टिप्स कस्तो लाग्यो? यदि तपाईँहरूलाई पनि कुनै नयाँ विषयमा जिज्ञासा एवं जान्ने इच्छा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र हामी आगामी एपिसोडहरूमा त्यसै विषयमा चर्चा एवं परिचर्चाहरू गर्नेछौँ।